नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम इन्डिजिनियस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुनेछ। यो कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले सङ्गीतविद जितेन्द्र राईज्यूलाई हामीले निम्ताएका छौँ। जितेन्द्र सर, यहाँलाई सेवा। नमस्कार जितेन्द्र सर, तपाईँ अब के अरे गीत सङ्गीतको बादशाह, अब धेरै तपाईँको पछिल्लो समयमा चाहिँ गीत सङ्गीतहरू चाहिँ मुन्दुममा आएको छ। त्यो मुन्दुमी गीत सङ्गीत भनेको चाहिँ तपाईँले कसरी परिभाषित गर्नुहुन्छ? अब पहिला सङ्गीत के हो भन्ने कुरा अलिकति बोलौँ। हजुर। है, सङ्गीत भनेको एउटा यस्तो चाहिँ अमूर्त अथवा अभौतिक चिज हो। हजुर। हैन, त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। सङ्गीत त्यस्तो वस्तु हो, त्यस्तो चिज हो जुन सङ्गीतको माध्यमबाट हाम्रो जीवन पद्धति, हाम्रो जीवनशैली, फापथलो, भूगोल, सभ्यता, उसको आफ्नोपनको कुराहरू चाहिँ त्यो माध्यमबाट हामी प्रस्तुत गर्न सक्छौँ। सङ्गीतको व्यापक चाहिँ चर्चा, त्यसको क्षेत्र व्यापक छ। तर त्यसमध्येमा अब मुन्दुमी सङ्गीत भन्नुभयो। अब मुन्दुम के हो भन्ने कुरा अलिकति बोलौँ। हजुर। अब मुन्दुम भनेको किराँतीहरूलाई हेर्ने दर्शनशास्त्र हो। किराँतीहरूको स्वभाव, किराँतीहरूको चिन्तन, किराँतीको जीवनशैली, किराँतीको जीवन पद्धति, हिजोको विगत, वर्तमान र झन्डै अब भविष्यको त भन्न सकिँदैन, तर पनि परिकल्पनासम्म गर्न सकिन्छ। त्यसो कारणले त्यो सिङ्गो किराँतीहरूलाई हेर्ने दर्शनशास्त्र भनेपछि आदि इत्यादि पर्ने भयो। हजुर। र त्यो मुन्दुम, अनि त्यससँग चाहिँ मैले अघि भने सङ्गीत भनेको चाहिँ एउटा अमूर्त अभौतिक चिज हो। संसारको मान्छेहरूसँग सङ्गीतको रसस्पादन गर्न सकिन्छ, सङ्गीत ग्रहण गर्न सकिन्छ, सङ्गीत सुन्न सकिन्छ। सङ्गीत आफ्नो प्रस्तुति गरेर सङ्गीतको माध्यमबाट उनीहरूलाई आफ्नो कुराहरू भन्न सकिन्छ, राख्न सकिन्छ। तर अब हामीहरू चाहिँ मुन्दुम चाहिँ दर्शन एउटा किराँतीहरूलाई हेर्ने सिङ्गो दर्शनशास्त्र भइसकेपछि के छ त हाम्रो पढ्नु, हैन? हाम्रो जीवन पद्धति होला, जीवनशैली होला, जिउने आधारहरू होला, हामीले बाँचेका कुराहरू, थुप्रै कुराहरू होला, थाथलो होला, स्वभावहरू होला, यी आदि इत्यादिको कुराहरू चाहिँ सङ्गीतको माध्यमबाट अन्य विश्वका मानव समुदायहरूलाई देखाउन सकिन्छ, प्रस्तुत गर्न सकिन्छ। त्यसो भएको हुनाले मुन्दुमी सङ्गीत चाहिँ अलिकति अरूभन्दा मुन्दुम बेसमा, मुन्दुमको बारेमा चाहिँ अलिकति भिन्न छ, त्यति मात्र फरक हो। अनि तपाईँले त्यो मुन्दुमी सङ्गीतहरू चाहिँ तपाईँले गरिराख्नु भएको छ, होइन? कस्तो कस्तो सङ्गीत भयो भने चाहिँ त्यो मुन्दुमी सङ्गीत हुन्छ? अनि मैले भने नि त्योभित्र चाहिँ के हुन्छ? के हुनु, मैले भने पहिलो नहुने चिज सङ्गीत र शब्द फरक फरक कुरा भयो, होइन? शब्दलाई अलिकति निकालौँ, अलिकति एक ठाउँमा राखौँ, होइन? सङ्गीतलाई एउटा राखौँ। र सङ्गीत भनेको एउटा उसको सङ्गीतलाई एउटा ताल पनि हुन्छ सङ्गीतभित्र, होइन? सङ्गीतको लय हुन्छ, लय गति हुन्छ, रिदम हुन्छ, त्यो बिट हुन्छ, ताल हुन्छ, त्यो पनि एउटा उसँग सम्बन्ध, अन्तर्सम्बन्ध हुन्छ। सङ्गीत भनेको चाहिँ एउटा फेरि एउटै मात्रै चाहिँ विषय होइन। सङ्गीतलाई विभिन्न तरिकाले, विभिन्न रेसाबाट चाहिँ त्यसको व्याख्या गर्न सकिन्छ। सङ्गीत उसको एउटा धुन, लय, होइन? त्यसको गति, होइन? अनि त्यसको टाइमिङ, रिदम, ताल, जे भनौँ न, होइन? ती सारा कुराहरू चाहिँ सङ्गीत एउटा त्यो बिचको वस्तु हो। भनिसकेपछि सङ्गीतमा, मुन्दुमी सङ्गीतमा यो हुनुपर्छ भन्दाखेरि त्यो सङ्गीतमा किराँतीहरूको जीवन पद्धति, किराँतीले भोगेका कुरा, किराँतीको स्वभावका कुरा, किराँतीहरूले, किनभने भाषा पनि किराँतीहरूले चाहिँ अब भाषा जीवन बाँच्नको लागि भाषा सिकेका छन्,
भाषा निर्माण भएका छन् हैन। हजारौँ वर्षको एउटा परिपक्वता सहित भाषा अहिले पनि जीवित भाषा छ। ती भाषाका कुराहरू हुनसक्छ, उसको चाहिँ स्वभावहरू हुनसक्छ। किनभने मान्छेमा संसारमा बहुत खालका मान्छे त मान्छे छौँ, तर स्वभावहरू केही भिन्न छ। थातथलोको बसोबासको हिसाबले, उसको जीवनशैलीको हिसाबले, जीवन पद्धतिको हिसाबले, उसले खेतीपातीको हिसाबले, उसको वेशभूषाको हिसाबले, खानपानको हिसाबले, रहनसहनका हिसाबले, नाचगानका हिसाबले, अनि जन्मसिद्ध त्यो वातावरणको प्रभावको कारणले पनि, जन्मसिद्ध पाउने स्वभावको कारणले पनि मान्छेहरू केही ठाउँ ठाउँको भिन्न छ। त्यो भिन्न वस्तुहरूलाई चाहिँ आउनु पर्यो, अलिकति शब्द आउनु पर्यो, अलिकति लय आउनु पर्यो, अलिकति ताल आउनु पर्यो हैन। अनि अलिकति चाहिने उसको पन आउनु पर्यो। जस्तै किराँतीहरूको बसोबास भएको थातथलोको कुरा गर्ने, त्यो थातथलो त्यो शब्दभित्र, लयभित्र अनि शब्दभित्र थातथलोको वस्तुस्थिति छ कि छैन, त्यो कुरा एउटा हुने भयो। अर्को कुरो चाहिँ उसको स्वभाव प्रतिनिधित्व गर्छ कि गर्दैन। जस्तै किराँतीहरू कहाँ बस्छ? पहाडमा बस्छ, मधेसमा बस्छ, हिमालमा बस्छ, आदि इत्यादि कहाँ बस्छ। र त्योको ठाउँको जीवन पद्धति त भिन्न छ नि त। तराईमा बस्नेको मान्छेहरूको जीवन पद्धति भिन्न छ, मरुभूमितिर बस्नेको जीवन पद्धति भिन्न छ, पहाडमा बस्नेको जीवन पद्धति भिन्न छ। र त्यो जीवन पद्धतिका भिन्नपनहरू पनि त्यो गीत सङ्गीतमा समावेश भयो। अनि त्यो गीत सङ्गीतले चाहिँ उसको जीवन पद्धतिलाई छुयो भने, म एउटै मात्रै भन्दिनँ, म यो भएको चाहिँ मुन्दमी सङ्गीत छ, यो भयो भने मुन्दमी सङ्गीत छ भन्नु चाहिँ अलिक गाह्रो हुन्छ। तर ती विषयहरू सबै कुरो समावेश भयो भने मात्रै त्यो मुन्दमी सङ्गीत हुन्छ। किनभने हामीले सङ्गीत त हामीले ग्रहण गर्न सक्छौँ, श्रवण गर्न सक्छौँ, सुन्न सक्छौँ र सङ्गीतको आनन्दले गर्न सक्छौँ। जस्तै मरुभूमिमा उत्पादन भएका, मरुभूमिमा बसोबास गर्ने जनसमुदायले निर्माण गरेका अथवा उनीहरूको जीवन पद्धतिसँग विकास भएको सङ्गीत हामीले सुन्न सक्छौँ। तर हाम्रो जीवन पद्धतिसँग मेल खान्छ कि खाँदैन, त्यो ठाउँमा भयो भने त हामीलाई त्यही आनन्द लाग्छ। र त्यही सङ्गीत चाहिँ हाम्रो आफ्नो बसोबासमा, आफ्नो थातथलोमा त्यो सङ्गीतहरू सुन्दाखेरि त्यहाँको सिङ्गो मानव समुदायलाई, त्यहाँको सिङ्गो चाहिँ नि भूगोललाई, त्यहाँ खोला नालाहरूलाई, त्यहाँको वनजङ्गलहरूलाई, त्यहाँ जीवन पद्धतिहरूलाई उसले त्यो सङ्गीत र त्यो शब्दहरूले आनन्दित अथवा गौरवान्वित अथवा अनुभूतिको विषयहरू दिन्छ कि दिँदैन, त्यस्तो कुराहरू चाहिँ आवश्यक हुन्छ सङ्गीतमा। त्यसो भएको हुनाले मुन्दुमी सङ्गीतमा चाहिँ हाम्रा मुन्दुमको केही अंशहरू हुनु पर्यो, भावहरू हुनु पर्यो। मुन्दुम के हो त? मुन्दुम गायत्मक हुन्छ हैन। मुन्दुम भनेको हामीले मुन्दुम भन्छौँ। मुन्दुमको हाम्रो ऋचाहरू भनौँ न, ऋषियाहरू, त्यो मुन्दुमभित्रका मन्त्रहरू, श्लोकहरू, अहिले खस पर्वतीय भाषी भन्यो भने श्लोक भयो, मन्त्र भयो। तर ती चाहिँ हामी ऋषिया भन्छौँ हैन। अब अरू वेदको ऋचा भन्नु सकिन्छ। भनेपछि त्यो ऋषियाहरूको पनको कुराहरू आउनु पर्यो। एकदमै कुन ठाउँको हो त्यसले आनन्दित पार्ने खालको, अनि त्यसलाई सहयोगी, किनभने तालहरू पनि चाहियो, किनभने उसको जीवन पद्धतिसँग सिकेको, उसको विकास, जीवन विकाससँग सिकेको टाइमिङहरू हामी ताल भन्छौँ नि। ताल भनेको उसको गति, उसलाई चाहिँ यो ताल भनेको फेरि संसारको ताल भनेको हाम्रो मात्रै ताल हुँदैन। फेरि म्युजिकल्ली बोल्ने हो भने संसारको तालहरू भने एउटा हो, त्यो हार्टबिट हो, मुटुबाट हार्टबिट जस्तो छ नि, त्यो यो काउन्ट हो, यो गणना हो, गति हो, गतिशीलता हो। अनि त्यसलाई चाहिँ सङ्गीतको माध्यमबाट कुन कुन ठाउँमा वाद्ययन्त्रहरू कुन कुन समाजमा विकास भयो, कुन ठाउँबाट कस्तो खालको सङ्गीतको विकास निर्माण गर्यो वाद्ययन्त्रहरू। किनभने वाद्ययन्त्र भनेको वाद्य सामग्रीहरू, त्यसको आधारमा पनि विकास भएको छ। भनेपछि हाम्रो जीवन पद्धतिसँग सुहाउने, हाम्रो नाचगानसँग, हाम्रो रहनसहनसँग, हाम्रो खानपानसँग, चाडपर्वसँग, जात्रापात्रासँग आदि इत्यादिसँग मिल्ने खालका सङ्गीतका सुर साजहरू, साजबाजहरू, वाद्ययन्त्र निर्माण भएको त्यो पनि समावेश हुनु पर्यो। कि हामीले मुन्दुमी सङ्गीत भन्छौँ
ताल त ताल हो भन्छौँ, तर हामीलाई धेरै टाढाको एउटा मानव समुदायले निर्माण गरेको हामी मुन्धुमको एउटा दर्शनशास्त्र भन्छौँ, हामी मुन्धुमलाई एउटा हाम्रो सिङ्गो किराँत समुदायले हेर्ने एउटा दर्शन भन्छौँ, फिलोसफी भन्छौँ भने धेरै टाढाको समाज जो मुन्धुमसँग रिलेटेड छैन, सम्बन्धित छैन, असम्बन्धित छ, तीमा भएको चिजहरू चाहिँ फेरि हामीले वाद्ययन्त्रहरू समावेश गरेर यिनै हो मुन्धुमी सङ्गीत भनियो भने पनि त्यो मेल खाँदैन। भनिसकेपछि अहिलेको संसारको एउटा साँघुरिएको अवस्थामा हैन सबै ठाउँका सङ्गीतहरू, साजबाजहरू, धुनहरू, तालहरू, पनहरू, विभिन्न जेनरेको कुराहरू आयो हैन, त्यो त भित्रियो फेरि हामी सुन्न सक्छौँ, ग्रहण गर्न सक्छौँ। हाम्रो कुरा पनि कति ठाउँमा गएको छ, किनभने हाम्रा राम्रा चिजहरू गएको हुनसक्छ र राम्रो चिजहरू फेरि हाम्रो समाजमा त्यसले प्रभाव पारेर सक्छ र त्यसलाई खुट्याउन सक्ने क्षमता अहिले अब मुन्धुमी सङ्गीत भन्नु बित्तिकै यो एउटा कस्तो विषय हो भने एउटा आइडेन्टिटी, पहिचानसँगको कुरा हो नि। किन मुन्धुम भन्यौँ, किन मुन्धुमी सङ्गीत भन्यौँ, किन मुन्धुमसँग रिलेटेड छ भन्ने खोज्या हो नि त एउटा होइन। मुन्धुमसँग सम्बन्ध भएको सङ्गीतको कुरा गरे हो नि त। भनिसकेपछि यो कहीँ न कहीँ पहिचानसँग सरकार छ। अब हामीले निर्माण गर्दै जाने कुरामा एउटा हुनसक्छ, तर हिजोको हाम्रो अग्रजहरू निर्माण गरेको कुराहरूलाई पनि अक्षुण्ण त्यसलाई सही ढङ्गले व्याख्या, सही ढङ्गले विश्लेषण र सही ढङ्गले प्रस्तुत गर्न सकियो भने वास्तवमा मुन्धुमी सङ्गीत भनेर अलिक भन्न पनि सकिन्छ र त्यसलाई गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो पनि लाग्छ होइन। जस्तै अघि तपाईँले त्यो मुन्धुमी चाहिँ के तालहरू हुन्छ, लयहरू हुन्छ भनेर भन्नुभयो होइन। त्यो ठ्याक्कै ताल चाहिँ कस्तो कस्तो ताल र लयहरू चाहिँ कस्तो ताल लयहरू चाहिँ रहन्छ त्यसमा चाहिँ? अनि अब यस्तो छ, अब अघि भने ताल भनेको ठ्याक्कै संसारको ताल भनेको एउटा गति हो। हाम्रो नारीमा पनि ताल छ, हाम्रो मुटुमा पनि धड्कन छ, त्यो पनि ताल हो, त्यो बिट हो नि। किन अङ्ग्रेजीमा बिटिङ भन्छ नि होइन, त्यो बिट हार्टबिटबाट सुरु भएको ताल भनेको यो बेताले मान्छे भयो भने हाम्रो गति भएन, गतिशील भएन होइन, विचलन आयो भनेपछि ताल भनेको हरेक समुदायलाई, मानव समुदायलाई गति दिनु चाहिन्छ, गतिशील हुनुपर्छ। तर अब मैले अघि भने यहाँ कहाँ भने हाम्रो जीवन पद्धति, जीवन शैली त केही भिन्नता छ त, अत्यन्त भिन्न नहोला होइन, धेरै भिन्न छ भनेर हामी नभनौँ, तर केही जीवन पद्धति शैली त भिन्न छ त होइन। अब हामी घर बस्छौँ, घर हाम्रो भिन्न छ भनेर घरै हुँदैन भन्ने कुरा, घर केही भिन्न होला। हामी बोल्छौँ, हाम्रो भाषाको उच्चारण भिन्न होला। हामी गीत गाउँछौँ, गीत गाउने शैली पद्धति भिन्न होला होइन। हामी कर्मकाण्डहरू हामी गर्छौँ, हामी कर्मकाण्डखेरि हामी विभिन्न खालका ढोल, झ्याम्टा होइन, मादल आदि इत्यादिको चाहिँ बाजाको समावेश गराएर हामी नाच्छौँ। त्यो नाचको स्टेपहरू, पद्धतिहरू भिन्न होला, केही फरक त छ त। यो तिनै कुराहरूबाट चाहिँ हाम्रो मुन्धुम, किनभने हाम्रो मुन्धुमको चाहिँ मेन गरेर ढोल, थाल, अब झ्याम्टा पनि सरोकार राख्छ, ढ्याङ्ग्रो, यस्तो कुरा, ढोलको प्याटर्नहरू, ढोलको प्याटर्नहरू त चाहिँ 1 2 3 4 1 2 3 4 डुक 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 ढुङ्क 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 धा धा तिन धा, यस्तो कुराहरू चाहिँ बिट एउटा हो, तर त्यसको बजाउने शैली होइन, लागे नत्ती नक दिन 1 2 3 4 झिझिझि चा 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 झिझिझि चा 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 1 2 3 4 5 1 2 3 4 ढुङ्क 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 चा ढुङ्क ढुङ्क ढुडु ढुङ रिकदुम रिकदुम रिक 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 रिकदुम, यस्तो कुराहरू आउँछ नि। भनेपछि त यो ढोलको प्याटर्नहरू अब सुनि, जस्तै भनौँ न एउटा नाचमा हाम्रो सिली, हामी नाचको स्टेप हामी सिली भन्छौँ, साकेला सिलीको कुरा पनि आउनसक्छ बढी अगाडि चाहिँ होइन। तर त्यो सँगसँगै हाम्रो माङ्पाहरू, माङ्पा, नाक्सो, नागिनी, कुबी, सुर्लुमी, जे भनेर थुप्रै भाषाहरू छ होइन, दोवा, वाटाङपा, बोङटोङमी, जे भनौँ न होइन। र उनीहरूले नाच्ने शैली
फेरि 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 चाहिँ नि घुङ्रिङ खेलाउँदै नाच्ने त्यहाँ रिदम प्याटर्न छ रिदम छ ठिक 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 यो चाहिँ अरू समुदायमा त यस्तै प्याटर्न त छैन नि त नहुनसक्छ तर त्यसलाई काउन्टिङ गऱ्यो भने 1 2 3 यसरी लिनु सकिन्छ तर बजाउने तरिकाहरू चाहिँ केही सुन्ने तरिकाहरू चाहिँ भिन्न छ भनेपछि ती पनहरूको तालमेल मिलेन भने जस्तै हेर्ने भने मादलको तागे नति ताङ खत्ताङ ताक गिन गिन ताङ ताङ खत्ताङ ताक गिन गिन खत्ताङ ताक गिन गिन ताङ यो अब हाम्रो टाइमिङ आइरहेको तबलामा धागे नत्ती नक्क दिन धागे नत्ती नक्क दिन होइन यो टाइमिङहरू यस्तो त खालि डिभाइडेसन विभागहरू जस्तै सङ्गीतज्ञहरूले सङ्गीत ज्ञाताहरूले त्यो टाइमिङलाई चाहिँ केही यसको मात्राको आधारमा गीत सङ्गीतलाई प्रस्तुत गर्ने शैलीमा तालको समायोजन गर्ने सन्दर्भमा ताल बनाउने सन्दर्भमा डिभाइडेसन यसको विभागहरू होइन 2 3 होइन 2 3 3 4 4 यसरी चाहिँ नि 3 2 2 3 2 2 अथवा 2 2 3 2 3 यसरी डिभाइडेसन मात्रै फरक हो खालि विभाग फरक हो तर काउन्ट चाहिँ एउटै हो भनेपछि हाम्रो चाहिँ मुन्दुमको कुरा गर्ने भने आउँछ नि ढोल थाल बजाउने ढोल बजाउने ढ्याङ्ग्रो बजाउने हैन झ्याम्टा बजाउने झ्याम्टा त एउटा एक किसिमको झ्याम्टा पनि शैली छ फेरि हामीले झ्याम्टा देख्दाखेरि झ्याम झ्याम बजाएको पनि देख्छौँ तर झ्याम्टा बजाउने प्याटर्नहरू विभिन्न हाम्रो किराँत समुदायमा यसरी बजाइन्छ रगटहरू पनि बजाइन्छ यो किन यसो गरी यसको प्याटर्न चाहिँ रुई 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 त काउन्ट छ त्यहाँ त्यसले चाहिँ नि पनि काउन्ट चाहिँ दिइरहेको छ तर नाच्ने त्यसले पनि सपोर्ट गरिरहेको छ झ्याम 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 हुन्छ कसैले होइन ढुक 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 होइन अब यस्तो खालको विविध हाम्रो प्याटर्नहरू छ त्यो चिज आउनु पऱ्यो च्याप ब्रङ च्याम च्याप ब्रङ च्याम हाम्रो लिम्बू समुदायमा सुनार समुदायमा याका समुदायमा अथवा यहीँ चाहिँ नेवारी समुदायमा होइन अथवा डम्फुको तालको समुदायमा या इन्डिजिनियसको पिपुलहरूको म्युजिकलको कुरा गर्ने भने पनि मिल्छ त खालि डिभाइडेसन र अलिकति वाद्ययन्त्र चाहिँ फरक त्यही निस्किने आवाज मात्रै फरक र त्यसो गर्नलाई त्यो तालहरू छ कि छैन त्यो तालहरूको त्यो प्याटर्न मिल्यो कि मिलेन भन्ने कुरो पनि हामीले मुन्दुमी सङ्गीतमा खोज्नु जरुरी छ मुन्दुमी सङ्गीत भनेर हामीले जस्तै एक्जाम्पलको लागि हाम्रो किराँती बस्तीमा गाउने ऋषिया र चाहिँ तपाईँको चाहिँ भाङ्रा चाहिँ राजस्थानतिर गर्ने चाहिँ सङ्गीतहरूको आलाप गर्ने शैलीहरू त केही भिन्न छ नि त र त्यो चाहिँ खुट्याउनु पर्छ र त्यो खुट्याइयो भने मात्रै हाम्रो आइडेन्टिटी हाम्रो पहिचान ठिक ठाउँमा हुनुपर्छ सङ्गीत भयङ्कर ठुलो चिज हो सङ्गीत संस्कृति भनेको संस्कृतिकै एउटा एलिमेन्ट्स एउटा अङ्ग सङ्गीत हो नि संस्कृति अथाह छ संस्कृति भनेको चाहिँ एउटा विषय होइन त्यो फेरि होइन संस्कृतिभित्रको एउटा तत्त्व एउटा पक्ष चाहिँ सङ्गीत हो र सङ्गीतको माध्यमबाट उसले के भन्नु खोजेको छ होइन समाज सञ्चालन गर्ने विधिको भन्नु खोजेको छ कि कति ठाउँमा चाहिँ नि डाँडा पाखामा उसले गाउँदाखेरि त्यहाँको वन जङ्गलको प्रतिनिधित्व गर्छ कि गर्दैन खोला नालाको प्रतिनिधित्व गर्छ कि गर्दैन त्यो माटोसँग उसको रिलेसन छ कि छैन यो आदि इत्यादि हेर्नुपर्छ आदि इत्यादिसँग रिलेटेड छ भनिसकेपछि अहिले हामी मुन्दुमी सङ्गीत भन्छौँ हाम्रो एक दुईवटा शब्द राख्ने बित्तिकै मुन्दुमका कुरा राख्ने बित्तिकै मुन्दुमी सङ्गीत हुँदैन मुन्दुमको कुरा राख्नु भन्ने बित्तिकै मुन्दुमी सङ्गीत हुँदैन अहिले मैले पछिल्लो पिरियडमा चाहिँ के गरेको भने मैले गरेको कुराहरू चाहिँ अलिक बढी जागरण टाइपको मैले पनि धेरै मुन्दुमी सङ्गीतको बारेमा गरेको छुइनँ तर किनभने जागरण किन जरुरी रहेछ भन्दाखेरि
तिमी कुन समुदायको हो र तिम्रो सङ्गीत छ कि छैन, तिम्रो भाषा छ कि छैन, तिम्रो जीवन पद्धति छ कि छैन, तिम्रो वेशभूषा छ कि छैन, तिम्रो जन्मदेखि मृत्युसम्म गर्ने कर्मकाण्डहरू छ कि छैन, तिमीले हिजो के भोगेर आयौ र अहिले के भोग्दैछौ र भविष्यमा तिम्रो के हुन्छ, यी आदि इत्यादि कुरा त हामीले भन्नुपर्दो रहेछ। नभनिकन हामीले गीत सङ्गीतमा प्रवेश पनि गर्न नसकिने रहेछ। अब मान्छेलाई के जागरण आउनु थाल्यो, के जागृत हुन थाल्यो। हिजोको हाम्रो चाहिँ पुनर्जागरण भनौँ न, रेनेसा पुनर्जागरणको कुरा पनि अहिले भन्दाखेरि चाहिँ मैले अहिले चाहिँ अलिकति पछिल्लो पिरियडमा चाहिँ गीत सङ्गीतबाट खोजौँ है, हामी आफ्नो आफ्नो ठाउँबाट खोजौँ र त्यसलाई खोजेको यसलाई कम्पाइल गरौँ, एकीकृत गरौँ र त्यसलाई चाहिँ नि राम्रो तरिकाले एक्सपोज गरौँ, संसारका दुनियाँका मानिसहरूलाई हाम्रो विषयहरू राखौँ, भनौँ। त्यसो भने चाहिँ हाम्रो छुट्टै एउटा आइडेन्टिटी, छुट्टै हाम्रो पहिचान भनेको छौँ हामी उफ्रेका छौँ, कराएको छौँ, तर पहिचानको भेद छेउछुप्पा थाहा छैन हामीलाई। पहिचानको भेट्नु पनि थाहा छैन, पहिचानको जरा कहाँ छ त्यो पनि थाहा छैन, पहिचानको पात सुकिया छ कि त्यो पनि थाहा छैन होइन। पहिचानको जरा थाहा नभइकन पहिचान भनेर त हुँदैन नि। त्यसको भेट्नु थाहा पाउनु पऱ्यो, जरा थाहा पाउनु पऱ्यो, फेद थाहा पाउनु पऱ्यो, अनि मात्रै हामीले आफ्नो हुनसक्छ भनेर मैले चाहिँ छ है, खोजौँ है, छैन भने ठिकै छ, तर किन छैन, किन छ अवश्य छ, यस्तो कुराहरू गरिरहेको छु। र यो मुन्दुमी सङ्गीत अथवा सङ्गीतको माध्यमबाट आफ्नो कुराहरू राख्न चाहिँ बडो सशक्त हुँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा अहिले मैले लामो बोलेँ। मुन्दुमी सङ्गीत चाहिँ यो यही हुनुपर्छ भनेर भन्न समग्रमा हामीले हेर्नु सक्नुपर्छ, त्यो हेर्ने क्षमताको विकास गर्नुपर्छ। अनि यसरी हेर्ने सवालमा चाहिँ नि तपाईँले गर्नुभयो होइन, तपाईहरु जस्तो मान्छे चाहिँ कति हुनुहुन्छ अहिलेको अवस्थामा? के अरे मुन्दुमी सङ्गीतमा को अवस्था के छ? मुन्दुमी सङ्गीतको अवस्था अब अहिले म कतिजना छ त म भन्न सक्दिनँ। अवस्था चाहिँ के छ? अवस्था त त्यस्तो राम्रो देख्दैन मैले, किनभने केही मान्छेहरूलाई जिज्ञासा छ, केही मान्छेलाई चासो छ, केही मान्छेलाई उत्साह छ। किनभने दुईटा कुरा छ, समाज कतातिर जाँदैछ हैन। म एउटा एकदम उदाहरण दिन्छु। दुईटा सी, अङ्ग्रेजी लेटर हैन, सी, एउटा सीको कुरा, दुईटा शब्द भन्छु। एउटा सीबाट र क्यास पनि हुन्छ, एउटा कल्चर पनि हुन्छ। कल्चर समात्ने कि क्यास समात्ने हैन। क्यास समाउनु थाल्यो भने कल्चर सकिन्छ, तर कल्चर समाइयो भने के हुन्छ? क्यास निर्माण गर्न सकिन्छ। अहिले हाम्रो समुदायमा हामी जस्ता अलिकति अग्रज भनिएका मान्छेहरू, सङ्गीत क्षेत्रमा लागेका मान्छेहरू, संस्कृति जागरमा लागेका मान्छेहरू अहिले क्यासतिर धेरै सायद प्रभावित भएको होला, हुनसक्छ त्यो पनि। किनभने जीवन चलाउनलाई क्यास, पैसा भनौँ न, इम्पोर्टेन्ट कुरा हो। तर अब क्यास समाउनु थाल्यो भने कल्चर त जान्छ, र कल्चर सबैबाट कल्चर संरक्षण गरेर हामीले कल्चर रिच सम्पन्न गऱ्यौँ र राज्य सिङ्गो समाज लाग्यो भने त्यो कल्चरै हामी बेच्न सक्छौँ। विश्वका समुदायलाई, विश्वका मानिसलाई कल्चर दिन सक्छौँ। कल्चर भन्दा अरू कुरो के छ? हाम्रो समाजमा हाम्रो समाजले दिने, नेपाली समाजले दिने भने त कल्चर हो होइन। यहाँ भनौँ न, यहाँ तपाईँको चाहिँ ठुल्ठुला अन्तर्राष्ट्रिय स्तरका चाहिँ नि राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू आउँछ नेपालको सन्दर्भमा। मैले अस्ति पनि देखेँ, कति एक वर्ष कति होला, चाइनाको राष्ट्रपति सी जिनपिङ आउनुभयो। त्यो सी जिनपिङ आउँदाखेरि एयरपोर्टबाट, बानेश्वरबाट चाहिँ सोल्टी मोड होटलसम्म सबै यहाँको इन्डिजिनस पिपुलहरूको वेशभूषा, बाजा, नाचगान प्रस्तुत भइरहेको थियो। त्यो किन भएको थियो? संसारलाई देखाउनु छ, तर राज्य यो युज मात्रै गरिराखेको छ नि त। राज्य त खालि एक ठाउँमा देखाऊ अनि त्यसलाई छोडिदेऊ, तर राज्यले यो हाम्रो कल्चरलाई त र मुन्दुमलाई भनौँ न, अब सबैको कुराहरू गरेर साध्य छैन होइन। मुन्दुमी संस्कृतिलाई, मुन्दुमी कल्चरलाई बचाउनकै करोडौँ राज्यले खर्च गर्नुपर्छ।
त्यो तपाईँ हाम्रो मात्रै हो र म जितेन्द्र राईको मात्रै हो र त्यो सिङ्गो नेपालको हो नि भनिसकेपछि यहाँनिर यस्तो कुरा नभएको हुनाले वास्तवमा अहिले हाम्रो हामी जस्ता सङ्गीतकार भनेका हामी जस्ता अलिकति सङ्गीत क्षेत्रमा लागेका संस्कृतिको अध्ययन अनुसन्धानतिर लागेका मान्छेहरूको सङ्ख्या ज्यादै कम छ होइन कम छ तर अब काहीँ गरिराख्नु भएको होला त्यो त मलाई धेरै जानकारी छैन अब मैले जति देखेको मैले सुनेको आधारमा नबोल्ने हो मैले होइन धेरै मैले त्यति सुनेको छैन त्यो देखेको छैन सायद मलाई जानकारी नहुनु पनि सक्छ आफ्नो आफ्नोबाट लाग्या होला त्यो त तर ज्यादै सानो सङ्ख्या र हाम्रो अवस्था ज्यादै निम्थरो अवस्था छ निकै सङ्कटको अवस्था छ किन यस्तो निम्थरो अवस्था हो जस्तै अब तपाईँ जस्तो मान्छे नै धेरै हुनुहुन्न मान्छे नभएर हो कि यसको महत्त्व नबुझेर हो कि अब अन्तै लागेर हो मैले अघि भने नि त्यो क्यासैमा अघि मैले भने नि हो त्यो कुरा हो किनभने हामीलाई अहिले तत्कालको लागि मान्छेलाई के चाहियो भन्दाखेरि विगत जस्तो छ तर भविष्यसम्म हामीले जिउनुपर्छ म रहँ नरहँ हामी रहँ नरहँ तर हाम्रो समाज रहनुपर्छ हाम्रो संस्कृति रहनुपर्छ हाम्रो मुन्धुम रहनुपर्छ भन्यो भने हामी लगानी गर्ने हो हामी काम गर्ने हो तर म रहिन्जेल मात्रै सबै थोक हुनुपर्छ म होइन भने केही मतलब छैन भन्ने अर्थमा हामीले हेऱ्यौँ भने त हामी काम गर्दैनौँ नि त त्यसले गर्दाखेरि नम्बर 1 त अब एक्जाम्पलको लागि उदाहरणको लागि म जस्ता मान्छेलाई त राज्यले त लाताले हान्छ राज्य भनौँ न नेपाल सरकार भनौँ नेपालको राज्य जे सञ्चालन गर्छ म जस्ता मान्छेलाई त लाताले पर भित्तामा आउँछ म जस्तो मान्छेलाई संरक्षण गर्ने त हिम्मत पनि राख्दैन त्यो चिन्तन पनि छैन त्यो सोच पनि छैन भनिसकेपछि अनि म चाहिँ शहीद भएँ भने म चाहिँ सडकमा पछारियो भने को आउँछ त जितेन्द्र राई जस्तै मान्छे पछारियो भने पा पछाराई भन्छ नि हाम्रो गाउँले भाषामा पा पछाराई सडकमा पछारियो भने हाम्रो लाइनमा त कोही पनि आउँदैन नि त राज्य हाम्रो लागि विपक्षमा छ राज्य हाम्रो लागि हितमा छैन राज्यले हामी लागि संरक्षण गर्दैन यो सभ्यता यो संस्कृति नेपाल देशको भनेर राज्यले हामीलाई हेर्नु त कता हो कता कहीँ कतै हाम्रो नाम सुन्यो भने पनि मुन्टो बटाएर दिने मिडिया नै भनौँ न मिडिया कसको हातमा छ त नेपालमा जति मिडिया छ हामी जस्ता मान्छेको हामी जस्तो सांस्कृतिक अभियन्ताको सांस्कृतिक हामी जस्तो क्रान्तिकारीहरूको अथवा हामी सांस्कृतिक योद्धाहरूको पक्षमा त मिडिया कोही पनि छैन हामीले त बनाउन सक्दैनौँ हामी त सांस्कृतिक काम मात्रै गर्ने हो नि तर हामीलाई कुन मिडियाले हामीलाई संरक्षण गर्छ कुन मिडियाले हाम्रो आवाजहरू सुनाइदिन्छ अनि हामी काम गर्नको लागि राज्य पक्ष नै हाम्रो लागि विपक्षमा छ हाम्रो विरुद्धमा छ हाम्रो हितमा छैन भनिसकेपछि त्यो अहित हुने काममा त समाज त लाग्दै रहेछ मलाई अहिले चाहिँ नि चाहियो खान चाहियो हिँड्न चाहियो बस्न चाहियो सुख सुविधा चाहियो मेरो व्यक्तिगत लाइफ होला मेरो घर परिवार होला छोराछोरी होला हैन जीवन सञ्चालन गर्नु पर्यो किनभने राज्यको जहाँ पक्ष पोषण भयो जहाँ ठुलो भिड छ ठुलो समुदाय छ त्यता लाग्छ नि किन हामी उदाहरण त अलिकति राज्यले पनि के भनिरहेको छ भने हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो सभ्यता त दोस्रो दर्जाको भनिरहेका छन् त म जितेन्द्र राई नेपाली हुने त जितेन्द्र राईले बोल्ने भाषा चाहिँ राई भाषा हुने मिल्छ त्यो जितेन्द्र राई अथवा प्रवीण पुमाले बोल्ने प्रवीण पुमाको नागरिकतामा प्रवीण पुमा राई होला तर प्रवीण पुमाले बोल्ने भाषा चाहिँ राई भाषा भइदिने नेपाली राई भाषा भन्न सकिन्छ नि त नेपाली भाषा हो त्यो त मैले मेरो मुन्धुम मैले गरेको मेरो मुन्धुमी संस्कृति मेरो मुन्धुमी सभ्यता मेरो मुन्धुम दर्शनशास्त्र नेपालको होइन किराँतीको भनिदिएपछि एउटा सानो ढुङ्ग्रोमा खाँदिदिएपछि
किराँत समुदाय सानो होला अथवा ठुलो होला, त्यसरी राज्य पक्षले सबैको समुन्नत, सबै मिलेर मात्रै राज्य समृद्ध बन्नु भन्छ। समाज सुसभ्य बन्नको लागि त सुसंस्कृत हुनु पर्यो होला नि त। त्यो सुसंस्कृत हुनुको लागि त उसको भाषा, सभ्यता, संस्कृति, धर्म, दर्शन, वेशभूषा, जीवन पद्धति, मुन्दुम, होइन, उसको चाहिँ अब मूर्त अमूर्त सम्पदा हुनु पर्यो होला। यस्तो कुरामा राज्य कति विभेदकारी छ भनेपछि यस्तो भएको कारणले पनि हाम्रो मुन्दुमी आन्दोलनमा लाग्ने मान्छेको सङ्ख्या कम भएको हो। यो चाहिँ एकदमै यो तितो अनुभूति हो। तितो ओकल्दाखेरि मैले अब 35-40 वर्ष होला मैले आफ्नो कुराहरू राख्न थालेको। म त रेडियो नेपालको त म्युजिक डाइरेक्टर थिएँ नि। हिजो म अस्थायीमा थिएँ, म त्यहाँ मेरो बलियो पकड थिएन, तर पनि म त म्युजिक डाइरेक्सन गर्थेँ म। त्यसपछि मैले त्यहाँनिर 12-13 वर्ष काम गर्दाखेरि मैले त केही पनि देखिनँ। मेरो चिज केही पनि नदेखेपछि म त लागेँ हो नि त। म त मेरो पनि सभ्यता छ, मेरो पनि मुन्दुम छ, मेरो पनि संस्कृति छ, मेरो पनि गीत सङ्गीत छ, मेरो मात्र होइन, म जस्तो अन्य मान्छेको पनि छ त नेपालमा त भनेर लाग्यो हो नि। तर यो लागे बापत के हुन्छ त, पुरस्कृत होइन, दण्डित हुनुपर्छ। डराइ हामीले काम गर्नु पर्थ्यो। डराइ हाम्रो बारेमा बोल्नको लागि, हाम्रो बारेमा केही गर्नको लागि। ओहो, राज्यले विभेद, राज्यले चाहिँ हामीलाई त अराष्ट्रिय पो भन्छ कि अराज्य पो भन्छ कि भनेर लुकीछिपी हामीले काम गर्नु पर्थ्यो। यो विडम्बना हो नि त। भनेपछि यसको कामलाई गर्दाखेरि यो अब गणतन्त्र प्रजातन्त्र आइसकेपछि केही समुदायहरू हामी जस्ता मान्छेहरू लागेका हौँ हाम्रो हरेक क्षेत्रमा। नाटकको क्षेत्रमा प्रवीण पुमारले गरेको मैले देखेको छु, बुझेको छु, जानेको छु। मैले त देख्ने मात्रै हो, मसँग त राज्य पक्षमा त केही पनि छैन। मैले अनि प्रवीण पुमारले नै चाहिँ नि होइन सुम्निमा पारुङको नाटकहरू मञ्चन गरेको मैले बहुत देखेको छु, थुप्रै कुराहरू देखेको छु। त्यो मुन्दुमी कुराहरू हो नि, मुन्दुमी कामहरू हो नि। त्योभन्दा हिजो त अरू मान्छे त मैले देखे होइन। तर अहिले अवस्था कहाँ पुग्यो त, हाम्रो समुदायले पनि सपोर्ट गर्दैन होइन। अनि राज्यले त गर्ने कुरै भएन। राज्यले त किन गर्छ, राज्यले त विभेदकारी राज्य सत्ता छ नि त। यो कारणले गर्दाखेरि हामी अहिले यसरी प्रताडित हुनु परेको छ। यसरी हामीले आफ्नो कुराहरू कहीँ न कहीँ भन्नु परेको छ। कहीँ न कहीँ सायद यो हामी त एउटा प्राज्ञिक कुरा गर्ने हो, हामीले त एउटा बौद्धिक आन्दोलन गर्ने हो होइन। कहीँ न कहीँ हामीले यो कुण्ठा होइन, यो भनेको यथार्थ कुरा हो। यो कुराहरू हामीले सुनोस् या नसुनोस् होइन, तपाईँको मिडियाबाट जतिले सुन्नुहुन्छ, तर वास्तवमा हामीले भन्नुपर्ने बाध्यताहरू छ। हाम्रो यो मुन्दुमी सङ्गीतमा चाहिँ के कति नोटेसनहरू बनेको छ, त्यो भन्दै चाहिँ के अरे हाम्रो कार्यक्रमलाई अन्त्य गरौँ। अब नोटेसनहरू मेरो नलेजमा चाहिँ छैन, देखेको छैन होला कहीँ। अब किनभने नोटेसन बनाउनको लागि केही चाहिन्छ, केही नलेजहरू चाहिन्छ। किनभने नोटेसन भन्नु बित्तिकै साङ्गीतिक भाषा हो, त्यो साङ्गीतिक म्युजिकल त्यो ल्याङ्ग्वेज हो त्यो। किनभने जसले लेख्न सक्छ त्यो पढ्न गाह्रो छ। जस्तै पढ्नु र लेख्न फरक विषय हो फेरि म्युजिकमा चाहिँ क्या, यो नोटेसनमा चाहिँ नि। जसले लेख्छ मजाले ध्यान दिएर लेख्छ, औँला भाँची गन्ती गरी लेख्छ, तर त्यो पढ्न भने सारा पढ्न चाहिँ गाह्रो हुन्छ। त्यसको लागि त्यो नोटेसन जान्ने मान्छे हुनु पऱ्यो नम्बर 1 होइन। नम्बर 2 त नोटेसन कसरी लेखिन्छ भन्दाखेरि नोटेसनको एउटा लय मैले लय मात्रै भने यस्तो कुराहरू चाहिँ एउटा लिपिबद्ध लेख्न सकिन्छ। तर यो चाहिँ पढ्नको लागि चाहिँ रिदम ताल हुनु जरुरी छ। अघि मैले भने सुरुमै तालको विभाग, डिभाइडेसन भनौँ न,
कति मात्रामा लेख्ने, अनि अगाडिको सिम्बोल हुन्छ, अगाडिको साइन हुन्छ, कुन साइन प्रयोग गरेर त पढ्ने, पढ्ने भनेको नै बजाउने हो होइन। पढ्ने भनेको ट्याक्टर हामीले जस्तो पढ्ने होइन, पढ्ने भनेको चाहिँ कुनै पनि वाद्य यन्त्रद्वारा बजाउने हो, बाँसुरीमा बजाउने या त कुनै पनि धुनमा बजाउने, जहाँ मुखले जे गरेर हुन्छ त्यो भन्ने कुरा चाहिँ अलिकति त्यसलाई टाइमिङ पनि चाहिन्छ र नम्बरको स्टाफ नोटेसनको नलेज पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ र यो हामीसँग अलिकति अभाव छ। अब मैले त्यति साह्रो नलेज देखेको छैन। मैले केही चाहिँ नि पूर्वीय यो चाहिँ स्वर मालिकाबाट, स्वर लिपिबाट केहीहरू लेखेको छु मैले होइन, तर त्यसरी अरूले चाहिँ मलाई जानकारी छैन। सायद अब बचाउने हो भने सायद त्यो एउटा पुँजीकृत गर्नुपर्छ, किनभने लिखित दस्तावेज, अडियोग्राफी, भिडियोग्राफी होइन र लिखितम पुँजीकृत पनि गर्नुपर्छ होइन। त्यो गर्नु चाहिँ पर्छ। त्यो नगरिकन हामीले विश्वमा देखाउनु पर्यो, हामी विश्वलाई यी चिजहरू हामीसँग छ। त्यसो भएको कारणले हाम्रो सुसभ्य सुसंस्कृत समुदाय हो भनेर भन्न गाह्रो हुन्छ। हस्, धन्यवाद। धन्यवाद। तपाईँले पनि यहाँ मेरो कुराहरू राख्नको लागि समय दिनुभयो। सिङ्गो इन्डिजिनियस टेलिभिजन मार्फत प्रवीण भाइ, तपाईँ त एउटा नाटककार हो। पहिला सुरुकै अब चाहिँ एउटा किराँतीहरूको मुन्दुम बेसमा शून्य पारवाङ नाटक सायद तपाईँभन्दा अर्को मैले त देखाएको छैन। सायद म नलेज मेरो देखि थाहा भएन, मेरो नलेजले पुगेन कि गर्दाखेरि तपाईँ हाम्रो सहयात्रा सहित निम्ता गर्नुभयो। यसको लागि सिङ्गो समुदायलाई, सिङ्गो यो परिवारलाई मेरो हार्दिक न्यानो सेवा, नमस्कार, अभिवादन। आदरणीय दर्शकबिन, तपाईँहरूले अहिले हेर्दै हुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क राख्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।